मुलाहरू मुला सागहरू पानी पानी ओडल बगाउनु त्यो स्नेकर कतिलाई झिकिस हो सबैले खानु पर्छ के भन्नु छ हाम्रो यात्रा सुरु भइसकेको छ म त स्यासै भयो यार त्यति चढ्या त दौडेको त नि होइन दुईजना कुद्दिएको त यहाँ फुल पनि रहेछ यो कोरियामा चाहिँ साकुरा भन्छ इङ्ग्लिसमा चेरी होला नेपालीमा ब्लुबेरी कोरियनमा यसको ठ्याक्कै नाम चाहिँ मैले सुनेको छैन हौ यो फस्कोट पहिला त फेस्टिभलहरू छुक्यो दुख्दैन यतिले ओ माइ गॉड तलबाट गेट पाले आउँछ पैसा उठाउने फेरि हो कि पैसा ल्याऊ त फ्रीमा फ्रीमा चढिरहेको छ ओ यस्तो भ्यू मलाई माथि माथि चढेर यस्तो मुनि यस्तो भ्यू हेर्नु चाहिँ मजा दामी लाग्छ कि मलाई तर त्यो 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 डाँडो पुरै देखिन्छ अहिले हेर्नु सङ्ख्याको त देखिन्छ उफ्याक्नु थाल्यो केटाले जिनमा ल्याएको होइन यहाँ हो त दौ ल त्यो टपमा पुग्नु पर्छ हामी यहाँ हात त च्यालेन्जिङ कम छ हो त सोध्नु त निकै माथि छ नि सकेन यो सधैँभरि टपमा जाने हो हामी भर्खर हामी यहाँ आइपुगिसक्यो है तिमीहरू दुईजना होइन सधैँभरि भन्ने ओरुम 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 भनेर बोकाइदिन कहाँ मान्छे ओरुम भन्दै यो यो ओरुम चाहिँ तर ठिक लाग्यो कि अलिक हाइट पनि निकै छ जस्तो लाग्यो है एक किलोमिटर एक किलोमिटर भन्दा लामो होला है नाइन हन्ड्रेड 9000 समथिङ मिटर छ के अरे अलिक तल जान्छ खसे खसे नि केही हुन्न खसे नि मर्दैन त मर्दैन
अरे मरे पनि जंगल ताउ त फ्याक दिउला न फ्याक दिउला नि के के पक हैन सँगै हो गाडी औठी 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 पक गाडीले जान गाड्दा नि हुन्छ हातले हातले खने झाडीहरु यसो गरेर त्यस्तो गर्ने भयो त हामी यो केटो मर्यो भने चाहिँ गाड्दिउँ भनेको र अहिले हामी चाहिँ निकै माथि आइसक्यो निकै रमाइलो भइरहेछ यात्रा एउटा केटा माथि गएर भ्लग गर्दैछ एक्लै लाजाले गर्दैछ के देख्यो बाघ देखियो अरे होइन कहाँ कोरियामा कोरिया यही जेजुमा हामी लगभग अलि यो एरियामा आइपुग्यो है अब थोरै मात्रै बाँकी छ माथि जानु अनि त्यहाँबाट चाहिँ यस्तो माथिको टप चाहिँ अनि घुम्ने ठाउँ रहेछ है वरिपरि राउन्ड हाल्ने आँखामा सपना खेसरी लचाउँदैन हेर त्यसरी फुलैको बाटोमा फुलानी हस्लाउँछ म तिम्रै खिचिरहेको छ म रेगुलर भिडियोमै छु दुईवटा दुईवटा एउटा यतातिर एउटा यतातिर यस्तै छ जिन्दगी है कहिले उकाली कहिले ओह्राली यता घुम्ने नै त्यसरी हो नि त ऊ यसरी जानु पर्दो रहेछ उहाँ परसम्म यार थ्याङ्क यू कम्मर सड्केर अहिले फेरि फेरि वान मोर वान मोर कम्मर सड्केला नि फेरि एकचोटि वान मोर वान मोर डाइभ टिरा फ्यास ल ल ल ल ल ल नवरका दाइ तर बब्बाल बोज भिडियो के बब्बाल कमेर एडा फुटाइस त ल ल यस्तो खिच्नु त हो कन्स्टेन्ट हु के गरे के
आफ्नो भाकु आफ्नो भाउ मैले त खायो भने पसिना गर्यो होला नि यो बाटो हो घुम्ने त पानी बोकौँ है केटा गरी माथै एकछिन उभिएको जाडो भइसक्यो भने च्यालेन्ज हानौ ल पाँच हजार खेलेर के हुन्छ यो चाहिँ मुनि यस्तो यहाँ कसरी पानी नजमिएको या त्यही त है त्यत्रो पानी पर्छ यहाँ तलाउ हुनुपर्ने नि यस्तो यो गहिरामा त हुनु त होइन कति नै एरिया यसले कति नै पानी खान्छ र यो यहाँ धेरै जान्छ नि कति खान्छ भने नि यो चाहिँ यत्रो तलाउ छ है तर यहाँ पानी चाहिँ छैन कि अब यहाँबाट होइन तल दुई जोडी गरेर पुरा पचाक पचाक दिइरहेको यहाँबाट भुत हाउसमा पानी जान्छ होला के दाइ मेरो फोटो खिच्दिनु न ब्रान्ड प्रमोसन तल तल पुग्दा तिमीहरूलाई आएको छ राति यहाँ तर दाइ यो त दिप दाइ निकै बस्छ त अनि खाल्टो भनेको चाहिँ भोलिकै जाउ निस्किँदाखेरि त्यो भुकलुक भुल गरेर निस्किन्छ नि त्यो भुकलुक भुल गर्दाखेरि दबेको चाहिँ खाल्टो भयो अनि उठेको चाहिँ डाँडो भयो क्या त्यति हो तर केही छैन के सुनसान छ सरब हुनुपर्ने कत्रो दुःखले यहाँ खिच्दैछु यो एयरपोर्ट बनाउन लागेको रे हेर्न त्यो हेलिप्याड भन्ने त यसो हेर्नु होइन उयो चाहिँ सजिन दाइले भनेको एयरपोर्ट होइन साला प्लेन उड्दाखेरि थुतुनु ठक्किएर मरेर यो होइन यो चाहिँ एयरपोर्ट रे प्लेन उड्दाखेरि थुतुनु ठकिन्छ सड्किन्छ है सड्किन्छ थेरापी गरेर फेरि कमर सड्केला अहिले त भाँचिएन अलिक फेरि उसले थाराङ सिकतिर लगो थाराङ सिक गरे थाराङ से तर यो ओरुङको नामै कसैले सही भनेन थाराङ्सी ओरुङ चढेर आयो हामी चाहिँ अनि यो रुख चाहिँ पुरै मरेको जस्तो छ है गाइजहरू तर यो मरेको होइन है यो चाहिँ यसको जातै यस्तो हो सही हो उल्टो यात्रा हुन्छ नि तर बगान रहेछ हौ यहाँ त यति ठाउँ छ हेरि रात पनि पऱ्यो है अब सायद हामी लास्ट होला ए पछाडि एक टिम आउँदैछ अनि हामी नै लास्ट हो त्यस्तै हो हेलो गाइज
आज चाहिँ अब रात परिसक्यो है, हामी फर्किँदैछौँ. आजको लागि ब्लग चाहिँ यति नै, यहीँ टुङ्ग्यौँ. नेक्स्ट भर्डी भिडियोमा भेटौँ है त, अनि म केटाहरूको अरूको प्रतिक्रिया पनि एकछिनमा लिन्छु. सो आजलाई यति नै, बाई.